हात्ती अनि बिरालोको कथा। एक दिन एउटा ठूलो हात्ती र सानो बिरालो जंगल हुँदै हिँडिरहेका थिए। हिँड्दै जाँदा उनीहरू एक पुरानो काठको पुलमा पुग्छन् जुन नदीमाथि बनेको थियो। हात्तीले भन्यो, "म त धेरै गरौँ छु, तर पुल बलियो जस्तो देखिन्छ। म अघि जान्छु।" बिरालो हाँस्दै भन्यो, "ठिक छ, म तिमी पछाडि आउँछु।" जुनै बेला हात्ती पुलमा चढ्यो, चर्र चर्र गर्दै पुल काँप्न थाल्यो अनि धप्प पुल बिचैमाबाट भाँचियो र हात्ती नदीमा खस्यो। बिरालो डरायो, तर उसले हिम्मत हारेन। नजिकैको रुखबाट बेल झिकेर नदीतिर फ्याँक्यो र चिच्यायो, "हात्ती दाई, यो समात्नुहोस्, म तान्छु।" हात्तीले बेल समात्यो र बिरालोले आफ्नो सानो जिउले भरपूर ताकत लगाएर तान्न थाल्यो। बिस्तारै गरेर हात्ती नदीबाट बाहिर निस्क्यो। हात्तीले मुस्कुराउँदै भन्यो, "तिमी साना छौ, तर तिमीले आज मेरो ज्यान बचायौ। साँचो साथी आकारले होइन, मनले ठूलो हुन्छ।" बिरालो हाँस्दै भन्छ, "र साँचो साथी त मुस्किलमा साथ दिन्छ।" अनि सब्स्क्राइब गरिदिनुहोला।